एक दशक लामो सशस्त्र द्वन्द्वबाट गुज्रिएको नेपाल 2062-63 को दोस्रो जनआन्दोलन 2063 साल मङ्सिर 5 गते सम्पन्न बृहत शान्ति सम्झौता, 2 पटक सम्पन्न संविधान सभा निर्वाचन हुँदै 2072 साल आश्विन 3 गते जारी नयाँ संविधान अनुरूप देशका 3वटै स्थानीय, प्रदेश र सङ्घीय तहका निर्वाचनहरू सम्पन्न गरी नयाँ युगमा प्रवेश गरेको छ। सशस्त्र द्वन्द्व, मधेस आन्दोलन लगायत अन्य आन्दोलनबाट सिर्जना भएका प्रत्यक्ष हिंसाको अन्त्य भए तापनि जातीय विभेद, लैङ्गिक असमानता, धार्मिक पूर्वाग्रह, भाषिक विभेद, विभिन्न भौगोलिक क्षेत्रमा बसोबास गर्ने समुदायहरूप्रति गरिने असमान व्यवहार, अस्वस्थ राजनीतिक प्रतिस्पर्धा र असहिष्णुता जस्ता समाजमा रहेका अप्रत्यक्ष संरचनागत हिंसाहरू जसका कारणले द्वन्द्वको सुरुवात भएको थियो, ती अझै पनि नेपाली समाजमा यथावत रहेका छन्। लामो सङ्घर्ष र बलिदानबाट स्थापित सङ्घीय लोकतन्त्रलाई संस्थागत गर्न र समृद्ध नेपाल र सुखी नेपालीको नारालाई साकार रूप दिँदै दिगो र स्थायी शान्ति स्थापनाका निमित्त हिजोका दिनमा द्वन्द्वलाई सतहमा ल्याउन भूमिका खेलेका त्यस्ता सवालहरूको उचित सम्बोधन गर्नु आजको महत्त्वपूर्ण आवश्यकता भएको छ। यही तथ्यलाई मध्यनजर गर्दै रोबर्ट बस स्टिफ्टुङको सहयोगमा प्रो पब्लिकले 2075 साल भाद्र महिनादेखि 2076 साल कार्तिक महिनासम्म शान्ति र सामाजिक सद्भावका लागि मेलमिलाप तथा संवाद सहजीकरण सम्बन्धी कार्यक्रम सिराहाको लाहान नगरपालिका, कपिलवस्तुको शिवराज नगरपालिका, बाँकेको नेपालगञ्ज उपमहानगरपालिका र कैलालीको टिकापुर नगरपालिकामा सफलतापूर्वक सञ्चालन गर्यो। संवादबाट समस्या हल हुन सक्छ र मेलमिलापबाट पनि के भनेदेखि समस्या समाधान हुन सक्छ। मेलमिलाप भनेको भोलि उत्पन्न हुने विवादहरूलाई चाहिँ स्थानीय स्तरमै छिटो छैटो दिन सुरु गरी स्थानीय क्षमताबाटै समाधान गर्न सक्ने संयन्त्रको सृजना गर्ने टुल छ। नेपालको शान्ति प्रक्रियाको क्रममा मधेसी पहाडी, हिन्दू मुस्लिम तथा थारू पहाडी जस्ता संवेदनशील सवालहरूका कारण लामो आन्दोलन र द्वन्द्व सिर्जना भएका स्थानहरूलाई प्राथमिकतामा राखेर उक्त कार्यक्रम सञ्चालन गरिएको थियो। फरक जातीयता, धर्म, लिङ्ग, संस्कृति, भाषा, राजनीतिक विचार, भौगोलिक क्षेत्र लगायतको प्रतिनिधित्व गर्ने नागरिकहरूलाई एक ठाउँमा ल्याई श्रेणीबद्ध संवाद लगायतका क्रियाकलापहरू मार्फत उनीहरूमा एकअर्का बीचको बुझाइ र सम्बन्धलाई थप प्रगाढ बनाउनका साथै सहयोग र सहकार्यको भावनालाई प्रवर्धन गर्ने र समुदायमा उत्पन्न विवादहरूलाई मेलमिलाप र संवादको माध्यमबाट निरूपण गरी समुदायमा शान्ति र सामाजिक सद्भावको अवस्थालाई सुदृढ गर्ने उद्देश्य कार्यक्रमले लिएको थियो। नेपाल साह्रै सम्पन्न छ, केमा भन्दाखेरि विविधतामा हामी जातीय, भाषिक, धार्मिक, भौगोलिक विभिन्न किसिमले हाम्रो विविधता छ र यो विविधता भनेको हाम्रो सम्पन्नता हो, यो विविधता भनेको हाम्रो सुन्दरता हो। तर यसलाई नबुझ्ने हो भने किनभनेदेखि सद्भाव हुँदैन। एकले आफ्नो मात्रै पहिचान खोज्ने र अर्काको पहिचानलाई चाहिँ के भनेदेखि यदि बुझिएन भनेदेखि त्यसले के हुन्छ भने द्वन्द्व निम्त्याउँछ र त्यसले गर्दाखेरि हाम्रो राष्ट्र विगतमा पनि सशस्त्र द्वन्द्वमा फस्यो र अब पनि त्यस्ता सम्भावनाहरू थुप्रै छन् र यो विविधतालाई चिन्नु र यो विविधतालाई हाम्रो सम्पन्नता हो भन्ने बुझ्नु र एकअर्काको पहिचानलाई सम्मान दिनु बहुत आवश्यक छ। त्यसको लागि चाहिँ के भनेदेखि यो कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रमले लिएको यही उद्देश्य अनुरूप चारवटै समुदायबाट विभिन्न पृष्ठभूमिका 10-10 जना गरी जम्मा 40 जना व्यक्तिहरूलाई मेलमिलाप सम्बन्धी 48 घण्टा र संवाद सहजीकरण सम्बन्धी 72 घण्टा तालिम प्रदान गरिएको थियो। हाम्रो बिचमा पहिचानको नाममा अलि फरक आएको छ। पहिचान जरुरी छ, पहिचान आवश्यक छ। पहिचान भनेको संस्कृति हो, संस्कृतिबाट आएको छ। भाषा पनि पहिचानको कुरा हो, हाम्रो वेशभूषा यो कुराहरू पनि हाम्रो पहिचानको कुरा हो। हामी पहिचानलाई कायम राख्छौँ तर पहिचानको नाममा हाम्रो बिचमा झगडा हुँदैन। त्यसको आधारबाट हामीले सबैलाई सम्मान गर्छ र यो खालको तालिमले केही हाम्रो बिचमा अरू विभिन्न कारणले विवादहरू हुन सक्छन्, झगडाहरू हुन सक्छन्, केही समस्या हाम्रो बिचमा भयो भने
डायलग र मिडिएसन मेलमिलापको माध्यमबाट त्यस्ता कुराहरूलाई समाधान गर्नका लागि हामी यो तालिममा तपाईँहरू प्रशिक्षक बनेर जाँदै हुनुहुन्छ। प्रोफेसर म धन्यवाद दिन चाहन्छु जसले निकै महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेको छ। यो सहभागीलाई मैले हेर्दाखेरि सहभागीहरू पनि विविध ताबकेका सहभागी हुनुहुन्छ, विभिन्न ठाउँका हुनुहुन्छ, विभिन्न भाषा बोल्ने मान्छे हुनुहुन्छ यहाँ र विभिन्न जातका मान्छेहरू यहाँ हुनुहुन्छ, विभिन्न राजनीतिक विचार बोक्ने मान्छेहरू हुनुहोला र विभिन्न खालका मान्छेहरू विविधताको बिचमा हामी एक ठाउँमा बसेर यो तालिम यहाँ गर्दैछौँ। लोभ र लालच, डर र त्रासबाट मुक्त भएर दया, करुणा, प्रेम, समभाव देखाउन सक्यो भने त्योभन्दा सुन्दर समाज के हुन सक्छ? समाज त्यसको समाज जुन समाजमा एक अर्कालाई समभाव देख्न सकोस्, अस्तित्व देख्न सकोस्। तपाईँहरूलाई ठुलो अभिभारा यसका निम्ति लिएको छ। मेलमिलाप वास्तवमा हामी हाम्रो वडा अध्यक्षजीले भन्नुभएको थियो है, पञ्चायती व्यवस्था अन्तर्गतको तालिम मेलमिलापकर्ता भएर हामीले काम गर्थ्यौँ। पञ्चायती शैलीमा त्यहाँ गरिन्थ्यो भने त्यहाँ कसैलाई भच्याइन्थ्यो, कसैलाई उकासिन्थ्यो, त्यो स्थिति हुन्थ्यो। त्यसले साँच्चै शान्ति र सद्भाव ल्याउँदैन थियो। तर यो मेलमिलापले कस्तो गराउँदो रहेछ भने दुईवटा भिन्न भिन्न भएको मुटुकलाई जोडिदिँदो रहेछ। समाज रूपान्तरणको निम्ति र समाज विकासको निम्ति हामीले के कस्ता भूमिकाहरू खेल्नुपर्छ भन्ने विषयमा हामीले धेरै ज्ञानहरू हाम्रो प्रशिक्षक ज्यूहरूबाट हामी पाएका छौँ। एकदम विधिसँग चाहिँ हामीले 7 चरणको मेलमिलाप बारेमा सम्पूर्ण तरिका सिकेका छौँ। यो असाध्यै राम्रो छ र हाम्रो समाजमा गएर हामीले समानुभूति दिनु यसरी पर्दो रहेछ भन्ने तरिका र विधि हामीले एकदम गहन तरिकाको पाएका छौँ। धेरै चुनौतीहरू छन्। यी चुनौतीलाई सामना गर्न हामीले एकदम के भन्छ मनैदेखि धर्म सम्झिने भन्छ नि, धर्म सम्झिएर एकदम स्वतन्त्र भएर निष्पक्ष भएर काम गरियो भने पक्कै पनि यो काममा तपाईँहरूले सफलता हासिल गर्न सक्नुहुन्छ। अहिले न्यायिक समितिलाई सहयोग गर्ने भनेको मेलमिलापकर्तैले हो। वडामा मेलमिलाप केन्द्र रहने भनेकै छ। समाजले आशा गरेको छ एउटा तपाईँहरूसँग। वास्तव भन्ने हो भने सुरुमा पहिला म एकदम रिसाहा मान्छे हो। जब यो तालिम लिएँ मैले गैँडाकोटमा, त्यसपछि मलाई रिसै उठ्न छोड्यो। मेरो उदाहरण दिन्छु कि म मेरो वाइफसँग कुनै बेलामा टकराव हुन्थ्यो है, कहिलेकाहीँ चाहिँ विवाद जस्तो हुन्छ। त्यो हुने बेलामा म एकरो बज्र उसमा चाहिँ प्रहार हुँदाखेरि, तर आज भोलि के हुन्छ भन्दाखेरि त्यो समानुभूति अभ्यास जुन हाम्रो छ त्यसले चाहिँ अटोमेटिकली त्यता चाहिँ के हुन्छ भन्दा हाम्रो दिमागलाई कन्भर्ट गरिदिएको छ। मलाई पनि कुनै बेला कसैले केही भन्दा अब नराम्रो कुरा भन्दाखेरि साह्रै रिस उठ्थ्यो। तर यो समाज समूहको ट्रेनिङ लिइसकेपछि मलाई त अब कसैले 2-4वटा गाली गरे पनि मलाई अब यो रिस उठ्दैन मलाई। आज म अत्यन्तै खुसी र एकदम हर्षित छु। आज एउटा सफल मेलमिलापकर्ता हामी हुन सफल भएका छौँ। सरकारले तोकेको 48 घण्टाको तालिम प्राप्त भएको व्यक्ति मेलमिलापकर्ता हुनसक्छ भनेर सरकारले त्योको मापदण्ड हामीले पुरा गरेका छौँ। हजुरहरू लगायत म आफैलाई पनि बधाईका साथै शुभकामना दिन चाहन्छु। हामी हिजो जे जस्तो नकारात्मक सोचेर राख्थ्यौँ, जे जस्ता गतिविधि गर्थ्यौँ, आज पूर्ण रूपमा हामी ती गतिविधिबाट धेरै टाढा छौँ। म वडाको जनप्रतिनिधिको नाताले हाम्रो वडा 75% मधेसी समुदायको बसोबास भएको वडा हो। हरेक दिन जसो झैझगडाहरू आइराख्थ्यो क्या। जुन हामीले तालिम दिएर हामीले 100 जनालाई जो जोडेको थियौँ नि, त्यो 1 वर्षको पिरियडमा 2-3 जना मात्रै आउनु हो क्या। अत्यन्त खुसी लाग्यो। 100 जनालाई जोड्दाखेरि त यत्रो शान्ति आउँदो रहेछ त भनेपछि यस्तै तालिममा अझ 500 जनालाई जोड्न सक्यौँ भने त 500 को परिवार 5 जनाको 10 जनाको गर्दाखेरि त एउटा त पुरै शान्ति हुँदो रहेछ त। कार्यक्रमले लिएको उद्देश्य अनुसार सबै पक्षहरूको समावेशी उपस्थितिमा सामाजिक संवाद समूहहरू गठन गरी तालिम प्राप्त संवाद सहजकर्ताहरूको सहजीकरणमा 7औं चरणसम्म श्रेणीबद्ध सामाजिक संवादहरू सम्पन्न गरिएका थिए। मेरो दृष्टिकोण त पहिला नकारात्मक थियो, किनकि पहाडीले हाम्रो देशले हेप्ने अनि यस्तो अरूले हेप्ने। जबदेखि यस्तो मतलब जबदेखि यसमा लाइन तब सोच परिवर्तन नै ब्रेक चेन्ज भयो मेरो।
यसरी सम्पन्न गरिएका संवादमा बाल्यकालको कथा, राम्रो समाचार, मेरो हालको जीवनको केही समस्या, विगतको पीडादायी कथा, समानुभूति अभ्यास, व्यक्तिगत दूरदृष्टि, समुदायका समस्याहरूको पहिचान र समाधान र सामुदायिक दूरदृष्टि रहेका थिए। यस अन्तर्गत जम्मा 400 जना व्यक्तिहरू प्रत्यक्ष रूपमा संवाद प्रक्रियामा सहभागी भएका थिए। सबैले जुन आफ्नो चाहिँ दृष्टिकोणहरू भनौँ नि, आफ्ना बाल्यकालको जुन सम्झना गऱ्यौँ नि, त्यो एउटा रमाइलो पनि भयो र वास्तवमा कसको बाल्यकाल कुन अवस्थाको थियो भनेर त्यसले त्यो कुरालाई चित्रण पनि गर्यो। एउटा भित्रबाट आत्मविह्वल भएर आँसु झर्ने किसिमको चाहिँ माहौल बनेको थियो र एकअर्काको कथाप्रति चाहिँ सबैजना हामी आत्मविह्वलै भएका थियौँ। पीडा चाहिँ मनभित्रै गुम्सिएर रहेका हुन्छन्। पीडालाई होस्, जुन कुनै कथालाई होस्, कुनै पनि व्यक्तिहरू बिचमा ल्याउँदा नै राम्रो हुँदो रहेछ सर। भित्रै गुम्साएर राख्नुभन्दा सेयर गर्नु पर्दो रहेछ पीडाहरूलाई। उसको म पनि भनिहाल्छु अनि मैले पनि सेयर गर्छु भन्दा धेरै कुराको अनुभूति हुँदो रहेछ। धेरै राम्रो लाग्यो सर त्यो त। समग्र समुदायमा शान्ति र सद्भावलाई प्रवर्धन गर्न कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेलेको र साथै आफूहरूमा पनि उल्लेखनीय परिवर्तन आएको संवाद सहजकर्ता तथा मेलमिलापकर्ताहरू र संवाद समूहका सदस्यहरूले बताएका छन्। 2072 साल आगे हमरे के परल तीज सक्कू जाने मनाए, गाँव मनाए, का कठाई परबाती ठारू के परल ना अपन वहाँ का कठाई डर भात खाइना, वहाँ पूर्व में नचना, वो मंदिर में जाइना, सक्कू जाने पूजा करे जाए वास्ते के हमरे जब 2072 साल में जब घटना हुई थरवट के वाला घटना हुई तो वठिन से थारू हुक्रे तीज नहीं रठाएं, पहाड़ी हुक्रे के रठाएं कह के बटवई नहीं कह परल छुट्टे नहीं ठारू हमरे ठारू हुई पहाड़ी औरे हुई कह के वहीं के बर्ता हो कह के हमरे ठारू हुक्रे बर्ता नहीं रह लगी। तब अब कह परल यह साल 76 साल में अब फिर ठारू पहाड़ी और रान पड़ोसी फिर सबको जाने यह हमार शशि के कैमरा में अब मंदिर बावे शिव मंदिर वहीं फिर पूजा करे सबको जाने आई थी गाँव कह परल वहाँ का छिमेकी मनाई फिर पहाड़ी ठारू सबको जाने आई थी हमारे समूह बैठक 7 चरण के बैठिए। तब यह बैठक में ठारू पहाड़ी जाट जाति भेदभाव नहीं करे परत कह के सब जाट कले से ठारू पहाड़ी एक हुई कह के क्या कहते हैं अपन दिल में महसूस हुई हमरे ठारू पहाड़ी अक्के हुई कह के हमरे बर्ता सबको बर्ता कले से सकून के हो कह के तब पहले तो हम लोग को एक आदमी को जैसे 2 पक्ष होता था, एक पक्ष दूसरा पक्ष, तो एक पक्ष दूसरा पक्ष से क्या होता था कि एक पक्ष को हम लोग हार ही कराते थे, एक पक्ष को जीत कराते थे। लेकिन जब ये हम इस संस्था से प्रौद्योगिक संस्था से जब जोड़ करके हम लोग जो तालीम में गए संवाद समूह से और साहजीकरण के हिसाब से हम लोग को जैसे 2 पक्ष में विवाद हुआ, संवाद हुआ, झगड़ा हुआ, कोई वैसा हुआ तो उसमें क्या हुआ, हम लोग को क्या सिखाई मिला कि दोनों पक्ष को ऐसा करिए कि बराबर का जीत करा जाए। पहिले के थियो भनेपछि मेरो छोरा त्यहाँनिर केही हुँदा पनि त्यो बारीको छोरा त मर्न देऊ भन्थे हैन, एउटा समाजको कुरा के। अहिले यो संवादको बैठक बस्दाखेरि ओहो हैन त्यो पनि हाम्रै एउटा दोहोऱ्याएर लग्ने एउटा यो संवादको बैठकले बनायो के। क्रिस्चियन धर्म भयो हैन, क्रिस्चियनहरूले कुरा आफ्नो कुरा गरेपछि मलाई अर्कै लाग्ने के पहिला एकदम तिनीहरूले आफ्नो कुरा गर्दा एकदम आफ्नो मनमा चाहिँ अर्कै लाग्ने कि आफ्नो धर्मको मात्रै कुरा गर्छन् भन्ने जस्तो लाग्थ्यो भने आजभोलि चाहिँ त्यस्तो लाग्दैन। दलित जातको पानी हातको पानी खान्थे क्या सुरुमा, अनि त्यसपछि यो सामाजिक सद्भाव मेलमिलापको कार्यक्रममा आएदेखि हामीले अब बुढापाका आमा बुवा दिदी दाइ भाइहरूलाई सबैलाई सुनायौँ गाउँघरमा। अनि त्यसपछि अब हामी सबै उनीहरूको चलाएको पानी उनीहरूले दिएको पानी खान्छौँ। म चाहिँ एउटा क्रिस्चियन परिवार हो। अब हाम्रो क्रिस्चियन भएको कारणले अब हामीहरूलाई चाहिँ अलि अब आफ्नो धर्मभन्दा अर्को धर्म छोडेर गयो भनेको कारणले हामीलाई चाहिँ अलि हेर्ने दृष्टिकोण नै फरक थियो। जब हामी यो बैठकमा बस्यौँ, बैठकमा बसिसकेपछि अनि मलाई कस्तो लाग्यो भने हामीलाई पनि उहाँहरूले सम्मान गर्नुहुने रहेछ, आदर गर्नुहुने रहेछ। हाम्रो समुदायमा हाम्रो छिमेकमा धेरै अब महिला हिंसाहरू भएको अनि
के कस्ताहरू केस आइरहेको जुन केसमा हामी यहाँदेखि अदालतसम्म पनि पुग्थ्यौँ। यो हामी प्रो पब्लिकबाट तालिम लिएपछि हामी यो केसहरूलाई आफ्नै संस्थामा आफ्नै समुदायमा बसेर मिलाइरहेछौँ। यहाँ बक्सी का आरोप कह के कथी कह के हमरा स्वयं सेविका से हटा देलके। स्वयं सेविका से हटेला बाद में हमरा बक्सी आरोप कह के पीटल के पर पब्लिक के बैठक में बैठल तब ओकरो प्रति हमरा माया लागे। आब की करबे माफ कर दिलिए। गाम समाज के लोक में अपने दियोर दियाद मिले के रहे के चाहे बैठे चाहे अब आफ्नोभन्दा विपरीत पार्टीका साथीहरूलाई अलि त्यस्तै खालको ढङ्गले हेरिन्थ्यो। तर यो बैठकमा हामीले 7औं चरणकोसम्म बैठकमा बसिसकेपछि त्यस्तो नभएर हामी एकदमै एक हुनुपर्छ, हामी एकदमै एकजुट हुनुपर्छ। यो पार्टी त्यो पार्टी अथवा यो जात त्यो जात अथवा मधेसी दलित भनेर नछुट्याइकन हामी एकदमै समान रूपले हेर्नुपर्छ र समान रूपले हामी जानुपर्छ भन्ने जस्तो मेरो विचारमा लागेको छ। माओवादीद्वारा मेरो श्रीमानलाई 2060 यो भदौ 30 गते पोखरामा हत्या भएको। पहिला अब माओवादी भन्ने बित्तिकै रिस उठ्थ्यो, बदलाको भाव हुन्थ्यो। अहिले उनीहरूको पनि सुने अनि सबैको एउटा रहेछ समानुभूति अब हामीले प्रकट गऱ्यौँ, उहाँहरूले पनि गर्नुभयो। अब सबै रोयौँ, मरुवा देखेर उहाँहरू पनि रुनुभयो। छुट्टी बस्थ्यौँ, पहिला एकअर्काको अनुहार हेर्थेनौँ। अहिले आफ्नो साथीहरू भन्दा नि यताका साथीहरू भन्दा नि उहाँ माओवादीतिर प्रति अझ के मिल्यौँ कि पछि मुस्लिमको उसमा हामी जान्थेनौँ कि मुस्लिमको अब नजिकै मस्जिद भयो मुस्लिमको मस्जिद भन्ने त्यस्तो थियो। तर अहिले हामीलाई एकदम मुस्लिम पनि हाम्रो नै दाजुभाइ हुन्, हाम्रो नै नेपाली हुन्, हामी नै हो भनेर त्यस्तो लाग्छ। अब चाहिँ ममा पनि कस्तो लागेको थियो भने अहमताको भावना हाम्रोमा थियो कि पहिले के म त एउटा प्राणपत भएको व्यक्ति हो, भोपो हुँ, म कसै भन्दा के कम कि एकअर्का बोली मलाई किन यसरी भन्छ। तर होइन रहेछ। यो प्रो पब्लिकको यो तालिम 7 दिने तालिम र 3 पटक तेस्रो तालिम हामीले लिएर आइसकेपछि वास्तविकमा म कस्तो आफूलाई मानव ठान्छु भनेदेखि एक अर्कालाई पनि मानवको दृष्टिकोणले म सामान्य गर्छु र त्यस किसिमबाट कदर गर्छु। कि मैं तो भेदभाव से कि फलना पार्टी थी चिन्ना पार्टी थी छोट अथी जाति थी ये सबके बहुत हमरा ये राखू पहुनका बहुत हमरा खराब लगे छे। अखनी प्रो पब्लिक में हम ये लिए तो राखू अखनुका वातावरण अखनुरा सबके एकीकरण करके बहुत बढ़िया अखनुरा बन्दुकको नालबाट यो अडेको सत्तालाई त बन्दुकले नै ध्वस्त नपारिकन यहाँ खाली हात गएर कहाँ चाहिँ सत्ता प्राप्ति हुन्छ र भन्ने खालको प्रशिक्षणबाट प्रशिक्षित भइयो। अब म यत्रो वर्षसम्म यो विद्रोह मात्रै गर्ने मानसिकता बोकेको मान्छेलाई कहाँबाट यो प्रो पब्लिकले फेरि मलाई आफ्नो उसमा जोडेर मेरो यो यत्रो वर्षको यो विद्रोही मानसिकतालाई चेंज गरेको मलाई महसूस भएको छ। हमरा प्रो पब्लिक सबसे पहले बुद्धि के विचार विकास भेल आ दोसर नंबर में जे कि हमरा कहे को मतलब यहाँ के किनको प्रति दुआ भाव जे करे छे दुख पीड़ा लके कोई कहे को मतलब जे कि प्रख्यात करे छे ओकरा हम अंत समाप्त करे के लागी इस संस्था में लगला से ई उद्देश्य हमरा बहुत प्राप्त भेल। पहिला हामी के भन्छ त चाहिँ अर्को पार्टीको म चाहिँ अर्को पार्टीको भन्ने हाम्रो भेदभावहरू पनि थियो हैन। अहिले चाहिँ हाम्रो यस संवाद कार्यक्रममा चाहिँ सबै पार्टीका छौँ हैन। तर यस कार्यक्रमले हामी सबैको आँखा के खुलाइदियो भने जुन पार्टीको भए पनि हामी मान्छे त हामी एकै हौँ भन्ने कुरा हैन। अनि जातीयको कुरा आउँछ, जातीय कुरामा पनि पहिला चाहिँ त फलाने त लोहार होस्, फलाने त थारू होस्, त चाहिँ दमाई होस्, त चाहिँ बाहुन होस्, त चाहिँ छेत्री होस् भन्ने कुराहरू अलिअलि भेदभाव थियो पहिला पनि। तर अहिले यस कार्यक्रम बसेदेखि सायद हामीहरूले बुझिसकेका छौँ। अहिले हामी त्यो त्यो भावना पनि छैन। मुस्लिमहरूले मुस्लिम हुँ भन्ने होइन, चौधरीले चौधरी मै ठुलो भन्ने होइन। अब हामी जनजाति बाहुनहरूले मै ठुलो भन्ने थियो भनेपछि अहिले चाहिँ सबै मिलेर जाउँ, पार्टी प्रतिनिधिहरू पनि सबैजना होइन हामी एउटै पार्टीको हौँ, एउटै हौँ भनेर जाउँ भन्ने चाहिँ छ र अहिले। यो बैठकमा बस्नुभन्दा पहिला उहाँहरूको हाम्रो सम्बन्ध चाहिँ त्यति चिनजान पनि नभए जस्तो, चिने पनि नचिने जस्तै गरेर हिँड्ने र एकले अर्काले के भन्यो भन्ने कुराको त्यति केयर पनि नगर्ने। यो संवाद समूहमा बसेदेखि उहाँहरूले जसले पनि साथीहरू मध्ये जसले पनि जो कोही होस् सबैले चाहिँ सम्मान गर्छ, जहाँ भेटे पनि नमस्कार गर्छ र हाम्रो चाहिँ राम्रो सम्बन्ध छ। हामी मात्रै नभएर 10 जना मात्रै नभएर त्यो समाज नै परिवर्तन भएको छ।
पहले तो ये होता था कि मतलब जब अकेले हैं मनमानी किधर गए क्या करना है कहाँ जाना है कोई से मतलब नहीं था। लेकिन जब हम समाज में आए मतलब एक जगह बैठे तो हमको जानकारी हुआ कि ये अच्छा रहता है, इसमें बढ़िया है, मोहब्बत इखलाफ रखना चाहिए, एक दूसरे से लगाव भी रखना चाहिए और है भी, तो पहले से बहुत अच्छा हो गया। पहिले चाहिँ वडामा धेरैजनाहरू यस्तो विवादहरू लिएर आउनुहुन्थ्यो कि अनि हामीहरूले चाहिँ अब कस्तो हुन्थ्यो भने पहिले एकजनाको कमजोरी तैँले चाहिँ यस्तो गर्नुपर्छ है, तैँले चाहिँ यस्तो नगर्ने, तैँले चाहिँ यस्तो गर्नुपर्छ है भनेर हामी त्यसरी मिलाउँथ्यौँ पहिले। जब हामीले यो तालिम लिएर आइसकेपछि चाहिँ दुइटैलाई समान, उसलाई पनि कुनै पिर मर्का नपरोस्, उसलाई पनि कुनै पिर मर्का नपरोस्, हामीले चाहिँ त्यसरी यो समाधान गर्छौँ। हामी मुस्लिम समाजमा कुनै काम भयो, ईद पर्यो जस्तो ईदमा हामी मुस्लिमलाई मात्रै बोलाउने गर्थ्यौँ। अब अहिले चाहिँ हामी बकरा ईद आउँदैछ, अब हाम्रो बकरा ईदमा सबैजनालाई हिन्दू अब पण्डित अब जुन धर्मको हामी सबै छौँ, एक ग्रुपमा हामी 10 जना छौँ, 10 जातिकै छौँ, एउटै जातिका छैनौँ, तर सबैजनालाई आफ्नो घरमा बोलाएर पार्टी दिने जस्तो हाम्रो अब अनुभव भइसकेको छ कि हाम्रो जस्तो अब हामी मान्छे त जातिका छौँ तर हाम्रो शरीरमा खुन त एउटै छ नि, रातो नै छ। त्यही हुनको कारणले अहिले हामीमाथि धेरै नै बदलाव भइरहेको छ। यो चाहिँ नि यो समुदायमा पनि जात जातीय धर्म भाषा भाषीको कुराहरूमा धेरै द्वन्द्व भएको ठाउँ हो नेपालगञ्ज होइन। मुस्लिम र हिन्दूको द्वन्द्वै भएको हो, एक अर्का बाहिर निस्किने अवस्था पनि थिएन। अहिले चाहिँ नि केही कुराहरू परिवर्तन हुँदै गएको र जुन राजनीतिक दलहरू पनि एक अर्कामा देख्न नरुचाउने, त्यसको घरमा गएर पानी नखाने जुन चलन थियो अहिले चाहिँ त्यो केही पनि छैन होइन। त्यो राजनीतिक भन्ने कुरा आफू कार्यकर्ता भइसकेपछि त्यो ठाउँमा पुगिसकेपछि हामी चाहिँ मिल्नुपर्छ, राम्रो काम गर्नुपर्छ, राम्रो योजनाहरू ल्याउनुपर्छ भन्ने कुराहरू अहिले पहिलाभन्दा धेरै परिवर्तन पाएको छु। पहिला यहाँ बस्दा त्यो समूह केही नहुँदा बजार आइन्थ्यो, हल्लिन्थ्यो, जान्थ्यो, को दिदी हुन् को बहिनी हुन् कसैसँग सम्मेलन पनि थिएन, आफ्नो घर खाने आफ्नो घरबाट निस्कने कोसँग समूह हुने। यो समूहमा बसेर सबै छोरी बहिनी जस्तै भइन्। केही काम गर्दाखेरि पनि अब गर्न सकिन्छ कि भन्ने आँट पनि बढ्यो। मान्छेको समूह बे आँट हो, दल राजा मल खेती, व्यस्तवाडी दल छ भने राजा हुन्छ, मल बे खेती हुन्छ हजुर। त्यस्तो आँट भयो, अहिले निकै परिवर्तन भइरहेको छ। संवाद सहजकर्ता तथा मेलमिलापकर्ताहरूको अग्रसरतामा कार्यक्रमले समेटेका 4वटा समुदायमा स्थानीय सरकारी निकाय, समुदायका विभिन्न सङ्घ संस्था, राजनीतिक दल, धार्मिक संस्था, महिला सञ्जाल, शैक्षिक संस्था, सहकारी लगायत अन्य सरकारवालाहरूको उपस्थितिमा कार्यक्रमका बारेमा सबैलाई सुसूचित गर्नका निमित्त समुदाय स्तरीय अन्तर्क्रिया गरी 4वटा समुदायमा एक-एकवटा सल्लाहकार समिति गठन गरिएको थियो। समुदायको समग्र विकास र दिगो शान्ति स्थापनामा प्रतिकूल असर पुर्याइरहेका स्थानीय समस्याहरूको पहिचान गर्दै ती समस्याहरूलाई सबैको सहभागितात्मक प्रक्रियाबाट सम्बोधन गर्दै अघि बढ्ने उद्देश्यका साथ सम्पूर्ण सरकारवालाहरूको बीचमा सामुदायिक दूरदृष्टि कार्यशाला गोष्ठीहरू आयोजना गरिएका थिए। ती गोष्ठीहरूबाट आगामी 5 वर्षमा आफ्नो समुदायमा देख्न चाहेको परिवर्तनको खाका र योजनासहितको प्रतिवेदन तयार गरी मेलमिलापकर्ता तथा संवाद सहजकर्ताहरूको अग्रसरतामा विभिन्न सरकारवाला संस्थाहरूलाई पेश गर्ने कार्य सम्पन्न गरिएको थियो। त्यसैगरी समुदायमा द्वन्द्व र अस्थिरताका कारक तत्त्वको रूपमा रहेका कतिपय सवालहरू जस्तो कि बाल विवाह तथा दाइजो प्रथा, लागु पदार्थ दुर्व्यसनी तथा मदिरा सेवन, महिला हिंसा, बालश्रम, छाउपडी प्रथा तथा शान्ति तथा सद्भावका लागि राजनीतिक दलहरूको भूमिका लगायतका विषयहरूमा स्थानीय जनसमुदाय र सरकारवालाहरूको उपस्थितिमा विषय केन्द्रित सामुदायिक संवादहरू सञ्चालन गरिएका थिए। ती सामुदायिक संवादहरूमा आम नागरिकहरूमा ती विषयहरूले पार्ने आर्थिक, सामाजिक, सांस्कृतिक असरहरूका बारेमा र जनप्रतिनिधि र राजनीतिक नेतृत्व तथा जिम्मेवार कर्मचारीहरूलाई ती समस्याहरूको दिगो समाधानका निमित्त बनाउनुपर्ने योजना र चाल्नुपर्ने कदमका बारे केन्द्रित रहेका थिए।
यसरी सम्पन्न गरिएका सामुदायिक संवादको अन्त्यमा नगरपालिका स्तरीय घोषणापत्रहरू जारी गरी सम्बन्धित सवालहरूको सम्बोधनका निमित्त मार्गनिर्देशन गरिएको थियो। जति सहभागी हुनुभएको छ उहाँहरू धेरै अवेर सचेत हुनुभएको छ। बाल श्रम के हो, यसको न्यूनीकरणको लागि के उपायहरू अपनाउनुपर्छ र बाल श्रम देखेमा के गर्ने, कुन निकायलाई खबर गर्ने, यसका समाधानका उपायहरू के हुन सक्छन्। यहाँहरूले जुन 1 वर्षदेखि चलाइराख्नु भएको छ यो कार्यक्रम, यसले हामीलाई थप ऊर्जा दिएको छ। साथसाथै स्थानीय स्तरमा जुन चाहिँ सरोकारवालाहरू हुनुहुन्छ उहाँहरू पनि आज चाहिँ एक्टिभली चाहिँ पार्टिसिपेसन गर्नुभएको छ। उहाँहरूको सक्रिय सहभागिता साथसाथै नगरपालिकाले विगतमा गरेका अनुभव, यी दुईटै कुरालाई हामीले चाहिँ सँगै लिएर गयौँ भने भोलिका दिनहरूमा हाम्रो जुन चाहिँ बालमती महानगरपालिका घोषणा गर्ने जुन कार्यक्रम छ त्यसलाई राम्रो टेवा पुग्छ जस्तो मलाई लाग्छ। प्रो पब्लिकले गरेका कुरा, अगाडि सारेका कुराहरूलाई हामीले पुरा गर्नुपर्छ। एउटा संस्थाले त यति गर्न सक्छ भने हामी सरकारको तर्फबाट काम गर्ने निकायले हामीले यस्ता कुराहरूमा ध्यान दिने कि नदिने भन्ने सन्देश हामीलाई प्रभाव गरेकै छ। कार्यक्रमलाई सफल बनाउनुपर्छ। हाम्रो कार्यक्रम हो भने अपनत्वको जुन भावना उहाँहरूमा आयो त्यसले पनि हामी बुझ्न सक्छौँ कि यो कार्यक्रम सफल भयो, उहाँहरूमा जानुपर्ने म्यासेज चाहिँ गयो भनेर हामी बुझ्न सक्छौँ। अन द स्पोट आएर गर्नुभएको छ नि, त्यो नै सबैभन्दा सफलता हो भन्ने लाग्छ कि अन द स्पोट लक्षित वर्ग बिचमा आएर हामीले कार्यक्रम गरेका छौँ, त्यो नै सबैभन्दा सफल हो। बाल श्रमिक न्यूनीकरण कसरी गर्ने भन्ने कुरा चाहिँ आजको यो ट्रेनिङमा आएर अब केही कुराहरू चाहिँ सिक्न पाएकोमा एकदमै खुसी लागेछ। त्यसैगरी राजनीतिक दलका नेताहरू, विभिन्न धर्मका धर्मगुरुहरू, पहाडी, मधेसी तथा थारू समुदायलाई प्रतिनिधित्व गर्ने प्रतिनिधिहरू, सल्लाहकार समितिका प्रतिनिधिहरूको कार्यक्रमले समुदायमा शान्ति, सद्भाव र सहकारीको प्रवर्धनमा निकै ठुलो योगदान पुर्याएको ठम्याइ छ। आगामी दिनहरूमा पनि यो कार्यक्रमको असाध्यै आवश्यकता छ र यो कार्यक्रमलाई कमसेकम स्थानीय तह वा वडा वा नगरपालिकाले सञ्चालन गरोस् भन्नका लागि पनि यहाँहरूले त्यस्तो खालको एउटा व्यवस्था गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। तपुर जस्तो संस्था यदि नेपालमा धेरै भइदिए भने यसले अनेकतामा रहेका व्यक्तित्वहरूलाई एकतामा बाँधेर एउटा मान्छेलाई मान्छे बनाएर हिँडाल्न, समाजलाई सुधार गर्न अवश्य पनि टेवा पुग्थ्यो। बालकाल से कथा से लेकर के 7 बैठक में हम लोग का बहुत ही एक ऐसा मित्रता था कि आप देखने के बाद ये नहीं कहते कि किसी दूसरे परिवार से ये लोग जुड़े हुए हैं। आपको लगता है कि एक ही परिवार से लोग जुड़े हुए हैं, एक बंधन में, एक गुड़िया में गुंथे हुए हैं। इसलिए कि इस प्रो पब्लिक तंजीम ही का ये काम है, जिसको कह लीजिए संस्था, इसका काम ही ऐसा है कि इससे इंसान एक दूसरे से इस तरीके से जुड़ जाता है कि जैसे एक ईंट पे एक दीवार रखा जाए, एक दीवार पे एक ईंट एक दूसरे पे जाकर बैठ जाता है। मैले त मेरो भित्र बरान्डाभित्रै मैले कसैलाई छिर्न दिन्थेन। यो प्रोपर्टी नआउँदा पहिल्यै दलित नआउनु दिन्थेन मैले। अनि दोस्रो कुरा यो महिनावारी भएकोलाई मैले छिर्न दिन्थेन भनेपछि आजभोलि मैले छिर्नमा दिन्छु, कसैका झैझगडा हुन्छ भने म जान्थेन। आजभोलि म जान्छु, त्यहाँनिर के भएछ कस्तो भएछ भन्छु। धेरै परिवर्तन भएको छु। एकदम 95% काम सफल भएको चाहिँ हामीले पाएको छौँ, जसमा चाहिँ 2-3वटा कुरा गर्दाखेरि महिला सम्बन्धी अत्यन्तै कुराहरू पहिला चाहिँ सिधा जान्थ्यो हाम्रो प्रहरी कहाँ। अहिले हाम्रो मेलमिलाप केन्द्र वडा कार्यालयमा स्थापना भएको छ। त्यहाँ चाहिँ आफै महिला आएर चाहिँ आफ्नो व्यथा चाहिँ सुनाएर उजुरी दिइरहेछ र त्यहाँ चाहिँ निवेदन दिएपछि त्यो सहजकर्ता जुन हाम्रो छ, त्यो सहजकर्ताले दुईटै पक्षलाई ल्याएर चाहिँ सहज रूपमा चाहिँ मेलमिलाप, कोही पनि हार जितको नचाहिँ खेल चाहिँ गरेर दुवै पक्षलाई जितको जित गराएर चाहिँ घर चाहिँ हँसी खुसीले पठाइराखेको चाहिँ हामीले पाएको छौँ। त्यस्तै स्थानीय सरकार प्रमुखहरू, न्यायिक समितिका संयोजकहरू, जननिर्वाचित प्रतिनिधिहरूले समेत शान्ति निर्माण र द्वन्द्व व्यवस्थापनका निमित्त स्थानीय तहमा एउटा संयन्त्र स्थापनाका लागि प्रो पब्लिकले सकारात्मक भूमिका खेलेको, कार्यक्रम अत्यन्त प्रभावकारी रहेको तथा कार्यक्रमले भविष्यमा पनि निरन्तरता पाउनुपर्ने बताएका छन्। विगतमा यहाँ चाहिँ घटनाहरू पनि घटेका छन्, हिन्दू मुस्लिमको घटना पनि घटेका छन्, मधेसी पहाडीको घटना पनि घटेका छन् र जुन अहिले यो प्रो पब्लिकले जुन यो काम गर्यो यो 1 वर्षको पिरियडमा हाम्रो वडामा पक्कै पनि चाहिँ हाम्रो वडामा अब त्यस्ता घटनाहरू सायद दोहोरिने छैनन् जस्तो मलाई लागेको छ। तपाईहरुले त्यो वडामा गरिदिएका कारणले गर्दाखेरि हाम्रो न्यायिक समितिमा लोड कम आएको छ। तपाईहरुको यो क्रियाकलाप सफल हुँदै जाँदाखेरि हामीलाई चाहिँ धेरै राम्रो भएको छ, हामीलाई चाहिँ सहज भएको छ। अब यो अत्यन्त सकारात्मक कार्यक्रम छ र यसले जनतालाई सचेतन गर्ने, जनताका विषय कुराहरूलाई एक आपसमा
सहजताको माध्यमबाट अगाडि बढाउने खालको जुन कार्यक्रम बनाएको छ र जनताबीच गइरहेको छ यो अत्यन्त सकारात्मक छ। मैले यसलाई चाहिँ अत्यन्त सकारात्मक रूपमा लिएको छु। घटनामा अधिकांश तपाईँको जुन एउटा विभिन्न समस्याहरू जुन झै झगडाका समस्या र मुद्दा मामलाका समस्याहरू एकदम महत्त्व तपाईँको घटेको छ। यहाँ तपाईँको 100% प्रो पब्लिक संस्था सफल भएको महसुस गरेको छु मैले। प्रो पब्लिकले यो तालिम पाइसकेपछि प्रो पब्लिकले दिइसकेपछि ती जनसमुदायहरूमा उनीहरूमा चाहिँ एकदमै फरक खालको एकदमै फरक खालको चाहिँ उनीहरूको सोचाइमा परिवर्तन भइसकेको छ। पहिला जस्तै विकासका कुरा गरौँ कुनै चासो नराख्ने, अहिले हरेक क्षेत्रमा पनि चासो राख्न थालेको छ। यो तपाईँको संवाद यो बनेपछि मलाई बहुत सहजीकरण भएछ। मलाई यति ठारो थियो केस मिलाउन, यता गाउँमा जान, फेरि यता त्यो केस मिलाउन, जनताको काम हेर्न मलाई बहुत अप्ठ्यारो थियो। तपाईँको यो प्रो पब्लिकले आएपछि मलाई बहुत सजिलो भएछ। कार्यक्रम सञ्चालन भएका नगरपालिकाहरूका विभिन्न वडाहरूका जनप्रतिनिधिहरूले यस कार्यक्रमलाई आफ्ना वडामा समेत सञ्चालनमा ल्याउनका लागि प्रो पब्लिकलाई अनुरोध गरेका छन्। यो प्रोग्राम चाहिँ हाम्रो वार्डमा लन्च गरिदिनु हुन अनुरोध नै गर्छु। मैले प्रो पब्लिकलाई पनि नेपालगञ्ज उपमहानगरपालिकामा यो कार्यक्रम सञ्चालन गरिदिनका लागि हार्दिक अनुरोध गर्छु र 20 नम्बर वडाको तर्फबाट हामीले आफ्नो तर्फबाट कुनै पनि कुरामा चाहिँ हामी कमी हुन दिन्नौँ र यहाँहरूलाई सहयोग जुन तर्फबाट सामाजिक रूपमा आर्थिक रूपमा हरेक कुरामा चाहिँ सहयोग गर्न हामी चाहिँ तयार छौँ। सामाजिक संवाद समूहका बैठकहरूबाट कतिपय सदस्यहरूको जीवनमा लामो समयसम्म रहेका मनमुटावहरूको सफल समाधान भएको छ। श्रीमान श्रीमतीको झगडा थियो, सहजीकरण गर्यौँ हामीले। उहाँ दुवै श्रीमान श्रीमती मिलेर अहिलेसम्म मिलेर राम्रोसँग बसिरहेको छ। अस्ति भर्खरै वडा अध्यक्षको छोरासँग एउटा सिटीवालाको झगडा भयो। प्रो पब्लिकद्वारा सिकेको सिपबाट तिनीहरूको मेलमिलाप गराएर हात मिलाएर तिनीहरूलाई पठाइदियो। के भयो भने यो चौतारा बनाउने क्रममा चौताराको लागि पुरानो चौतारा थियो, त्यसलाई सत्यनारायणजीले भत्काइदिनु भयो र त्यो चौतारालाई भत्काइदिइसकेपछि कसलाई सोधेर गर्नुभयो, जुन कुशेश्वर शाहजी थियो कसलाई सोधेर गर्नुभयो भनेर भन्नुभयो। होइन हामी नयाँ बनाउँछौँ, त्यही भएर भत्काएको हौँ, नयाँ बनाइदिन्छौँ नि त, होइन हामीलाई सोधेनौँ, हामी त मुदा दिन्छौँ भनेर भन्नुहुन्थ्यो। तर त्यो कुराहरूलाई पनि होइन मुदा सुदामा नजाउँ भनेर हामीले सहज गऱ्यौँ सर, र मुदामा नि गएन। त्यो कुरो यहीँ मिल्यो सर। जुन कि यो वास्तवमा प्रो पब्लिक नआएको भए यो कुरो धेरै ठुलो हुन्थ्यो सर, सर्वोच्चमा पुग्थ्यो जस्तो लाग्यो मलाई। नंद किशोर है ना, हमारे चाचा भतीजा और हमारे एक थाली में खावा जाता है, लेकिन जब राजनीतिक प्रभाव पड़ा हमारे ऊपर तो हमारे में बहुत बुराई हो गया। तो 20 साल तक हमारे जो है बिछड़ा हमारे तालीम पावा गए, तो वह तालीम के आधार में यहाँ हमन के ऐसा मेल मिलाप हो गए कि खुशी से आंसू बरसते आँख से। यो जुन घटेको घटना छ नि, टिकापुरको घटनाले गर्दा यो पहाडी र थारू बिचको जुन घटना घट्नुभन्दा अगाडि ठिकै थियो, पहाडी र थारूको बिचमा सम्बन्ध। त्यसपछि त्यो घटना घटिसकेपछि एकदमै बिग्रियो। उसको कार्यक्रममा मतलब पहाडीको कार्यक्रममा चौधरीहरू नजाने, चौधरीको कार्यक्रममा पहाडीहरू नजाने, र यो प्रो पब्लिकले जुन यो संवाद समूहहरू गठन गरिसकेपछि पहाडीलाई दुःख परेपछि चौधरीहरूले साथ दिने, चौधरीलाई दुःख परेपछि पहाडीहरूले साथ दिने भएको छ। यस्तै एउटा घटना घटेको थियो हाम्रो पुसको महिना, माघको महिनामा हो, यहीँ नजिकै हाम्रो मेरो छेउको यतातिर आगलागी भएको थियो। अनि उसको सबै धनहरू सब घर जलेर अनि त्यो भैँसी बाख्रा सब जलेर नष्ट भएको थियो। उसमा उसको लगाएको कपडा मात्रै थियो। अनि त्यो भइसकेपछि के पनि थिएन त्यसको घरमा। अनि हाम्रो अब समुदायले सबैजना, हामी संवाद समूहहरू अनि हामी सहजकर्ताहरू सबैजना मिलेर गाउँमा बसेर छलफल गऱ्यौँ। छलफल गरेर कसको घरमा के छ, चामल छ कि धान छ कि रुपियाँ पैसा छ कि, त्यस्तै गरेर हामी सबैजना गाउँको सबैजना उठाएर उसलाई सहयोग गऱ्यौँ। जोसँग कपडा छ भने कपडा दियो, नुन तेल छ भने नुन तेल, अनि चामल छ, धान छ, जे छ त्यही उठाएर हामीले उसलाई सहयोग गऱ्यौँ।
यो चाहिँ मलाई धेरै प्रगति भएको जस्तो लाग्छ। प्रो पब्लिकले काम त्यो संवाद समूह बनाएदेखि यो चाहिँ धेरै परिवर्तन आयो जस्तो लाग्छ। मेरो लभ म्यारेज भएको हो। लभ म्यारेज भएर म इन्डिया बसी गएको। निराशा हुन्थेँ, म निराश हुन्थेँ कि मसँग कोही बोल्दैन, बुवा पनि बोल्दैनन्, फुपूहरूले पनि बोल्दैनन्, दाइ भाइ सबै छन् बोल्दैनन्। अनि मैले यो प्रो पब्लिकबाट धेरै कुरा, यो सम्वाद, एकअर्काको दुःख, प्रेम, मिलाप यो सबै सिकेर आफ्नो हजुरआमालाई बोलेको हुँ। मैले बजैले आफ्नो सम्झाएँ, बजैले पनि अलिअलि बुझ्नुभयो। त्यसपछि बजैले आफ्नो छोरीहरूलाई पनि बुझाउनु भयो। अब यो 6-7 महिनै भएको छ अहिले मसँग बोल्नु भएको छ। मेरो जीवनमा परिवर्तन आएको छ। म चाहन्छु यो प्रो पब्लिक अझै अन्य ठाउँमा गएर अरू दिदी बहिनीको जीवनमा पनि परिवर्तन गरोस्। परियोजनाले स्थापना गरेका संयन्त्र र तालिम प्राप्त मेलमिलापकर्ता तथा संवाद सहजकर्ताहरूलाई परियोजनाको समाप्तिपछि पनि स्थानीय सरकार र सरोकारवालाहरूको पहलमा यसको निरन्तरता, संस्थागत विकास र दिगोपनका निमित्त सम्बन्धित स्थानीय तह, सल्लाहकार समिति, संवाद सहजकर्ता तथा मेलमिलापकर्ता र प्रो पब्लिक बीच एक संयुक्त समझदारी पत्र हस्ताक्षर गरी कार्यक्रम स्थानीय स्तरलाई हस्तान्तरण गरिएको छ। संवाद समूहका सहजकर्ता तथा मेलमिलापकर्ता र स्थानीय जनप्रतिनिधि लगायतका कार्यक्रमका सरोकारवालाहरूले कार्यक्रमलाई दिगो बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। यसरी कार्यक्रमले सुरु गरेका पहल तथा यसले हासिल गरेका उपलब्धिहरूले भविष्यमा पनि निरन्तरता पाउने वातावरण तयार भएको छ। हामीले ती व्यक्तिहरूलाई जसले तालिम सिकेर आउनुभयो, उहाँहरू वडा नम्बर 4 को व्यक्ति हो र पनि हामीलाई जुन वडामा पनि यस्ता विवादहरू आए भने उहाँहरूलाई चाहिँ एज ए चाहिँ मिडिएटरको रूपमा होइन, सहजकर्ताको रूपमा हामीले चाहिँ उहाँहरूलाई प्रयोग गर्न सक्छौँ। टिकापुर नगरपालिकामा न्याय सम्पादन अथवा न्याय समिति भन्ने छ र फेरि ओडा सापेक्षतामा तपाईँको हामीले न्याय सम्पादनको लागि लगभग हामीले 1.5 लाख रुपियाँ फेरि यसैसँग जोडेर चाहिँ क्रियाकलाप गर्ने भनेर चाहिँ 1.5 लाख रुपियाँ हामीले छुट्याएका छौँ। र फेरि आगामी दिनमा अब यसलाई चाहिँ अझै हामीले जसरी प्रत्येक घर, प्रत्येक टोलमा जहाँ जहाँ समस्याहरू छन् होइन, अब जो जनताको पहुँच छैन, जनताहरूले चाहिँ अन्यायमा परिरहेका छन् र न्याय भनेको के हो, अन्याय भनेको के हो र यसको बारेमा फेरि हामीले जनताहरूलाई चाहिँ अझै जागरुक गराउन पर्ने र यी संवाद समिति जो छ, सहजकर्ताहरू जो हुनुहुन्छ, यहाँहरू ठुलो चाहिँ हामीले यो कार्यक्रम अगाडि बढाउने सोच बनाएका छौँ। यसै कार्यक्रमलाई अथवा यही संवाद सहजकर्ता समूहलाई हामीले निरन्तरताको लागि हामीले यही आर्थिक वर्षमा तपाईँको 3 लाख रुपियाँ हामीले विनियोजन गरेको छु र यही पैसाबाट हामीले विभिन्न समाज समूहलाई सक्रियताको रूपमा हामी अगाडि बढाउनेछौँ। प्रो पब्लिकको कार्यक्रम सकियो भनेर हामी चुप लागेर बस्ने होइन। हामीले तेस्रो चरणसम्मको 3टा तालिम हामीले लिएर आइसकेपछि हामी केही गर्छौँ भनेर तालिम लिएको हो नि। हामीलाई प्रो पब्लिकले बाटो देखाउनु भयो। प्रो पब्लिकले देखाएको बाटोलाई हामीले बिर्सिने होइन, त्यो बाटोलाई हामीले अँगालेर अगाडि बढ्नुपर्छ। जब हाम्रो वडा नम्बर 18 मा यो कार्यक्रम आउँदाखेरि वडा नम्बर 18 मा यति परिवर्तन आछ भनेपछि गाउँ गाउँमा धेरै मान्छे पिछडिएका छन्। एकले अर्कालाई देखेर रिस गर्ने, डा गर्ने, कुटपिट गर्ने, मारपिट गर्ने, विवाही हिंसा, घरको बालबालिकाहरूलाई उमेर नपुग्दै बाल विवाह गरिदिने धेरै हिंसा छ। हजुरहरूले यो कार्यक्रम पुर्याउन सक्नुहुन्छ भने, सकभर अगर भागीदारी हामीलाई पनि बनाउनुहुन्छ भने हामी यो काम अगाडि बढाउनको लागि धेरै नै प्रोत्साहित छौँ। यो कार्यक्रमले के देख्यो भनेपछि घरको आपसी मतभेद र कयौँ किसिमका झन्झटहरू, झगडाहरू, प्रत्येक चिजहरू यो मेलमिलाप गर्नु सक्दो रहेछ। यो संस्थाले, प्रो पब्लिकले सक्दो रहेछ भन्ने जस्तो मलाई लाग्यो। त्यसर्थ म एउटा सल्लाहकारको हैसियतले के भन्नु चाहन्छु भने आज नेपालगञ्ज उपमहानगरपालिकाको केही वार्डमा नभई 23वटै वार्डमा चाहिँ यो प्रो पब्लिकले आफ्नो चाहिँ कार्यक्रम सञ्चालन गर्नुपर्ने देखियो। यो हाम्रो प्रो पब्लिकको कार्यक्रम सकिँदैछ। त्यो सके पनि हामी एउटा नगरपालिका, वडा कार्यालय अनि स्थानीय सरकारहरूमा गएर पनि हामी यसलाई सहकार्य गरेर हामी चाहिँ यो आउँदा दिनहरूमा आफै पनि चलाउन सक्नेछौँ। यो संवाद समूह छ, उहाँहरूले विभिन्न तालिमहरू गर्नुभयो
र त्यसपछि आएर जुन गाउँमा जुन गतिविधिहरू गर्नुभयो त्यसले चाहिँ समाजमा चाहिँ अत्यन्त चाहिँ ठुलो परिवर्तन जुन भएको चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ। यो कार्यक्रम त अहिले चाहिँ खास सीमित क्षेत्रमा मात्रै चाहिँ यो लागू भएको छ र यसले एउटा यो नमुनाको रूपमा मात्रै लागू भएको पायौँ हामीले र यी कार्यक्रमहरू चाहिँ यहाँ मात्र सीमित नरही चाहिँ एकदम यो नेपाल किन भन्दा नेपाल त धेरै ठाउँमै यस्ता जातीय विविधता, धार्मिक विविधता, सांस्कृतिक विविधता, लैङ्गिक विविधताले चाहिँ भरपूर चाहिँ मुलुक भएको हुनाले यही चाहिँ कार्यक्रमहरू चाहिँ यहाँ मात्रै सीमित नराखेर अझै यसलाई विस्तार गर्नुपर्ने जरुरी चाहिँ मैले ठानेको छु। न्यायिक समितिमा तपाईँहरू पनि सहकार्य गर्नुहोस् र 24औं वार्डमा चाहिँ संवाद बढाउनुहोस् र कार्यक्रम अगाडि बढाउनुहोस् भनी म आग्रह पनि गर्न चाहन्छु। कार्यक्रमका क्रियाकलाप, अनुभव, सिकाइ तथा उपलब्धिहरूका साथै यस सम्बन्धी तयार पारिएको एक वृत्तचित्र राष्ट्रिय स्तरमा प्रस्तुत गर्ने उद्देश्यले प्रो पब्लिकले 2076 साल कार्तिक 4 गते काठमाडौँमा एक विशेष कार्यक्रम आयोजना गरेको थियो। यस कार्यक्रममा प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका माननीय सदस्यज्यूहरू, विभिन्न आयोगका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सरकारी प्रतिनिधि, पत्रकार, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूका साथै कार्यक्रम सञ्चालन गरिएका समुदायका संवाद सहजकर्ता तथा मेलमिलापकर्ता, संवाद समूहका सदस्यहरू, सल्लाहकार समितिका सदस्यहरू र स्थानीय जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा कार्यक्रमका क्रियाकलाप, अनुभव, सिकाइ तथा उपलब्धिहरूका साथै यस सम्बन्धी तयार पारिएको वृत्तचित्र प्रदर्शन गरिएको थियो भने उपस्थित अतिथि तथा सहभागीहरूले आफ्नो मन्तव्य समेत प्रस्तुत गरेका थिए। पूर्व पब्लिक संस्था जो शिवला नगर पालिका के अंदर चल करके काम किया है, उसके जरिए से हमें बहुत चीज़ें जानने को मिली हैं। लोगों के दरमियान एक भेदभाव या दूरी, नफरत थी, इस प्रो पब्लिक संस्था के जरिए से एक दूसरे के दरमियान मिलने, उठने, चलने, बोलने, रहने सहने का एक ताल्लुक, एक रब्त पैदा कर दिया, एक मिलाप कर दिया है। टिकापुर में 2072 साल भाद्र 7 गते हिंसात्मक घटना घट्यो। त्यो हिंसात्मक घटनाले चाहिँ टिकापुर अक्रान्त बन्यो। टिकापुर तपाईको राष्ट्रिय शोकमा परिणत भयो। टिकापुर चाहिँ आज गर्सिरहेको छ। टिकापुरमा फाटेको मन छ, टुटेको मन छ। त्यहाँ थारू पहाडीहरूको बीचमा अन्तर्कलह छ। आज त्यो फाटेको मन, टुटेको मन चाहिँ आज प्रो पब्लिकले चाहिँ मिलाउने काम गरेको छ। यसले म सुलेख गर्न चाहन्छु। प्रो पब्लिकले पारदर्शितापूर्ण ढङ्गबाट जुन परियोजना सम्पन्न गरेको छ, यो परियोजना यो 4वटा जिल्लाको लागि मात्रै होइन, 4वटा जिल्लाका विभिन्न वडाहरूमा मात्रै सीमित रहने होइन। यो पक्कै पनि यस्तो यो पारदर्शिताका कुरो, सुशासनको कुरो, जनजागरणको कुरो, सामाजिक सद्भाव, मेलमिलापको कुरो यो कुनै एउटा वडामा हामी गएर सीमित हुने होइन। पक्कै पनि यहाँ माननीयज्यूहरू पनि हुनुहुन्छ। हामीले यो नेपाल सरकारले आफ्नो एउटा नीतिभित्रै रहेर, नीतिभित्र पारेर यसलाई चाहिँ हाम्रो 77वटै जिल्लामा क्रमशः लानुपर्ने नै मैले महसुस गरेको छु। प्रो पब्लिक धेरै ठाउँमा गरेको छ। यसपल्ट 4वटा जिल्लाको मात्रै अनुभव यहाँ प्रस्तुत गरिरहेछ, धेरै ठाउँमा गरेको छ। यसलाई हामीले चाहिँ अरू गुणा बढाउनु पर्ने जस्तो लाग्छ र यसलाई नेपाल सरकारले अवश्य रूपमा सहयोग गर्नेछ र माननीय सदस्यज्यूहरूले नेपाल सरकारलाई नीतिगत निर्देशन दिएर अगाडि बढाउनुहुन्छ भन्ने मलाई लाग्छ र यसलाई दिगो बनाउनको लागि स्थानीय सरकारहरूले त्यसलाई जुन टेकअप गर्दैछन् भन्ने कुरा प्रस्तुतिमा आयो। अत्यन्त खुसीको कुरा हो। डकुमेन्टले पनि हेरेँ, त्यो सबै हेरेर मैले के बुझेँ भने कुनै पनि देश विकासको लागि त्यहाँ शान्ति चाहिन्छ, सामाजिक सद्भाव चाहिन्छ, अनि त्यो देशको विकास हुन्छ। जबसम्म शान्ति हुँदैन, जबसम्म सामाजिक सद्भाव हुँदैन, त्यो मुलुकको विकासै हुन्छ। यो कार्यक्रमले चाहिँ सकारात्मक सोचको विकास गरेको छ। 753 नगरपालिकामा यस्तो भएको भए नेपाल छिटो विकास हुन्छ। यो कार्यक्रमलाई चाहिँ एकदमै नेपालको लागि अहिले आवश्यकता छ। यो कार्यक्रम हरेक स्थानीय निकायले एकपटक हामीले गरिदिइसकेपछि यो उहाँहरूले आफै सुरुवात गर्न सक्छ। प्रो पब्लिकले जुन आज यो तपाईँहरूले जुन 4वटा जिल्लामा गर्नुभएको कार्यक्रमको निचोड भनौँ, निष्कर्ष या त्यसको चाहिँ नि इम्प्याक्ट जुन देखिरहेको छ, आज हामीले प्रत्यक्ष रूपमा हेर्न पाउँदाखेरि, सुन्न पाउँदाखेरि मलाई लाग्छ तिनै कार्यक्रम सँगसँगै हिँडेर जस्तो त्यो अनुभूति भयो।
र म यसको लागि चाहिँ नि अझै धेरै प्रगति होस्, अझै धेरै कार्यक्रमहरू लिएर जानको निम्ति सहज वातावरण बनोस् भनेर म आयोजक संस्थाप्रति आभार शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अहिले हाम्रो सरकारले जुन एउटा सुखी नेपाली समृद्ध राष्ट्र बनाउने जुन एउटा अभियानमा अहिले हाम्रो देश हिँडिरहेको छ, त्यसको लागि यो एकदमै यो अपरिहार्य छ भन्ने मलाई लाग्छ। यो देशभरि नै यस्तो क्याम्पेनहरू चल्न आवश्यक छ। यो आइडिया, यो जसले बनाउनु भयो कन्सेप्ट, म उहाँलाई एकदमै बधाई दिन चाहन्छु। यो आइडिया, यो कन्सेप्ट एकदमै राम्रो छ। जो डोनर हुनुहुन्छ उहाँलाई यसलाई थप्नको लागि म विशेष अनुरोध गर्न चाहन्छु। वास्तवमा नेपालको विविधता, धार्मिक, सांस्कृतिक, यो जातीय विविधता, नेपालको जो रहेको छ, भाषिक विविधताहरू, सबै विविधताहरू जो रहेको छ, यो वास्तवमा नेपालको सम्पत्ति हो। यसलाई चाहिँ हामीले जोगाउन सक्नुपर्छ र यसलाई सबै प्रभावकारी ढङ्गले यसको पहिचानलाई स्थापित गराउन सक्नुपर्छ। सबै यहाँ प्रस्तुति, विभिन्न व्यक्तिहरूको चाहिँ प्रस्तुति, त्यस पछाडि चाहिँ हामीले डकुमेन्ट हेऱ्यौँ, यहाँ चाहिँ डकुमेन्ट हेऱ्यौँ। यो सबै हेर्दाखेरि यसरी यो कार्यक्रम परियोजना एउटा नमुनाको हिसाबबाट सफल नमुनाको रूपमा चाहिँ रह्यो भन्ने चाहिँ मैले अनुभूति गरेको छु। जुन पाइलट प्रोजेक्ट बनाउनु भएको छ यसको लागि मुरी धन्यवाद दिन चाहन्छु। गऱ्यो भने के हुँदो रहेछ, एउटा संस्थाले लागू गर्न खोजेको कार्यक्रम त यति राम्रो भयो भने सिको राज्यलाई तपाईँहरूले अब त के अरे 753वटा स्थानीय तहलाई हामी कन्भिन्स गर्न सक्छौँ। मलाई के लाग्यो भने प्रो पब्लिकले गरेको यो कार्यक्रममा चाहिँ आउटपुट देखेको छ। साँच्चीकै हामीलाई अब दृष्टान्त चाहिने रहेछ। अलिकति सिद्धान्तको कुरा पनि गर्ने, तर अब प्रतिशतले हेर्ने, आँखाले देख्ने र नाप तौलले जोड्ने त्यस्तो खालको दृष्टान्तहरू हामीलाई चाहिने रहेछ भन्ने कुरा आजको यो श्रव्य दृश्यले पनि देखायो। प्रतिनिधिज्यूहरूले के राम्रोसँग भन्नुभयो, जिम्मेवारीको बोध उहाँले लिनुभएको छ। हामी खालि बाटो देखाउने कुरा हो, स्थायी सरकार त हामीले पठाएको प्रतिनिधि हो नि। उहाँले त्यो कुरा गरिसकेपछि पब्लिक पनि बहुत खुसी भएको छ। साथीहरू, इन्टायर टिमको साथीहरू जसले यसमा 1 वर्ष 18 महिना लागेर तपाईँहरूको समय, बुद्धि, विवेक खर्च गर्नुभयो, बहुत सुन्दर काम र प्रोडक्टिभ काम भएको छ। यसले देशलाई बहुत सुन्दर ठाउँमा लिएर जानको लागि सिक्को काम गर्छ र सम्पूर्ण महानुभावहरूलाई पुनः एकचोटि आशा जगाउँ, सुन्दर आफू बनाऊ, देश पनि सुन्दर बनाऊ। हमारा नेपाल प्यारा सब देशों से न्यारा है। देश हमारा नेपाल प्यारा सब देशों से न्यारा है। इसको ऋषि मुनियों ने मिलके साथ संवारा।